नमस्कार। एजुकेसन टिभी एचडीको कार्यक्रम अपाङ्गता समावेशी आयाममा हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रम अपाङ्गता समावेशी आयाम एभिलिस फाउन्डेसनको सहयोगमा पयौँ अपाङ्ग सेवा समाज र वी नेपाल त्यस्तै गरेर राष्ट्रिय शारीरिक अपाङ्ग महासङ्घ नेपालको संयुक्त प्रस्तुतिको रूपमा रहेको छ र हामीले कार्यक्रम अपाङ्गता समावेशी आयाममा अपाङ्गता आन्दोलनमा चाहिँ क्रियाशील व्यक्तित्वहरूसँगको संवादलाई उहाँहरूले नेपाली जुन अपाङ्गता आन्दोलन छ त्यसले प्राप्त गरेको उपलब्धि, त्यो उपलब्धि प्राप्त गर्नका लागि उहाँहरूले गर्नुभएको सङ्घर्ष योगदानको सन्दर्भमा हामी संवाद गर्दै आइराखेका छौँ। यसै सन्दर्भमा आज चाहिँ अपाङ्गता भएका नागरिकहरूको 30औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस परेको छ। यो सन्दर्भमा मैले आज चाहिँ एकजना अपाङ्गता आन्दोलन नेपाली अपाङ्गता आन्दोलनको शिखर व्यक्तित्व डाक्टर वीरेन्द्र राज पोखरेललाई कार्यक्रममा निम्त्याएको छु। उहाँ चाहिँ एभिलिस फाउन्डेसनको चाहिँ कन्ट्री कोअर्डिनेटरको रूपमा रहनु भएको छ। त्यस्तै गरेर उहाँ चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको पूर्व अध्यक्षको समेत हुनुहुन्छ। उहाँसँग हामीले नेपाली अपाङ्गता आन्दोलनको सन्दर्भ र नेपाली अपाङ्गता आन्दोलन जुन आन्दोलन छ यसको चाहिँ एउटा आक्रामक स्टेज अर्थात् अहिलेको जुन रक्षात्मक अवस्थामा छ कि आक्रामक अवस्थामा छ कि यसका चाहिँ अप एन्ड डाउनहरूको सन्दर्भमा, त्यस्तै गरेर यसले जुन नेपाली अपाङ्गता जुन नागरिक छन्, अपाङ्गता भएका नागरिकहरू हुनुहुन्छ, उहाँहरूको अहिलेको अवस्था के छ, कोभिडमा उहाँहरूले फेस गरेको समस्याहरू कसरी चाहिँ सर्ट आउट भए अर्थात् सामना गर्नुभयो अपाङ्गता भएका नागरिकहरूले र त्योसँग काम गर्ने दर्जनौँ अन्तर्राष्ट्रिय जो राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन्, उहाँ आफै पनि एउटा अन्तर्राष्ट्रिय संस्थाको चाहिँ नेपाल प्रतिनिधि हुनुभयो। कसरी त्यसलाई चाहिँ ट्याकल गर्नको लागि उहाँले लिड गर्नुभयो, नेतृत्व गर्नुभयो लगायतका यावत सन्दर्भमा कोभिडमा अपाङ्गता भएका नागरिकहरूले भोग्नु परेका समस्याको सन्दर्भ लगायतका सन्दर्भमा हामी आज संवाद गर्छौँ। केही नीतिगत कुराहरूको विषयमा पनि उहाँसँग हामी उठान गर्छौँ। डाक्टर वीरेन्द्र राज पोखरेल, कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद तिलकजी। अब जुन सुरुमै आज अपाङ्गता भएका नागरिकहरूको 30औं अन्तर्राष्ट्रिय दिवस भनिएको छ, अपाङ्गता दिवस। अब यो दिवस मनाउनु कहिले सुरु गरियो, यो किन सुरु गरियो भन्ने सन्दर्भबाट हामी संवादको प्रारम्भ गरौँ। कहाँबाट सुरु गरियो, यो कन्सेप्ट कसरी इमर्ज भयो भन्ने सन्दर्भमा हजुरसँग सुरुमा मैले यो जिज्ञासा राख्न चाहन्छु। हस्, धन्यवाद तिलकजी। अब सबभन्दा पहिला त म आज अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस 3 डिसेम्बर र यसको उपलक्ष्यमा समस्त देशवासी अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरू, उनका अभिभावक, परिवार र अपाङ्गता क्षेत्रमा लागि पर्नुभएका सबैलाई उहाँहरूको उत्तरोत्तर प्रगतिको, सुस्वास्थ्यको र कोभिडबाट आफूलाई सुरक्षित राख्दै यस पश्चातको जीवन चाहिँ सरल बनाउनुहोस्, सहज बनाउनुहोस् र दिगो विकासमा लाग्नुहोस्, यो शुभकामना दिन चाहन्छु। अब यो दिवसको मनाउने सन्दर्भ भनेको 1992बाट सुरु भएको, आजभन्दा 30 वर्ष अगाडिको समयमा, जुन बेलामा 1981लाई हामीले सम्झिनुपर्छ। 1981 भनेको चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै अन्तर्राष्ट्रिय अपाङ्ग वर्ष भनेर मानिन्थ्यो। त्यो बेला अपाङ्ग भनिन्थ्यो र त्यसको लगत्तै 1 वर्षपछि 1982मा अपाङ्गता भएका व्यक्तिहरूको सम्बन्धी विश्व कार्ययोजना ल्यायो संयुक्त राष्ट्रसङ्घले। र त्यो 10 वर्षीय विश्व कार्ययोजना 1982 देखि 1992सम्म कार्यान्वयन गरेर जाँदाखेरि विश्वभरि के कस्ता उपलब्धिहरू हासिल भयो भनेर एउटा मध्यावधि मूल्याङ्कन पनि गरिएको थियो त्यो 10 वर्ष कार्ययोजनाको कार्यान्वयनको सन्दर्भमा। र त्यो बेलामा चाहिँ नि यो कुरा महसुस गरियो कि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, उनीहरूले प्राप्त गर्ने सेवा सुविधा यो अझै पनि पर्याप्त छैन। विकासोन्मुख मुलुकहरूले अझै पनि धेरै गर्न बाँकी छ। विकसित राष्ट्रहरूले आफूसँग भएको साधन स्रोतको आधारमा दिनुपर्ने आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार त दिइरहेका छन्, तर पनि नागरिक राजनीतिक अधिकारहरू उपयुक्त रूपमा दिन सकिएको छैन। त्यसैले अब चाहिँ केही गर्नुपर्छ। त्यसैले कमसेकम पनि अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा हरेक राज्यमा, हरेक देशमा, हरेक समुदायमा बहसको थालनी गरौँ र त्यो बहसको थालनी गर्ने दिन भनेको त्यही अपाङ्गता भएका व्यक्तिहरूको विश्व कार्ययोजना 1982मा पारित गरेको दिन 3 डिसेम्बर र त्यही 3 डिसेम्बरलाई सम्झना गरेर हामी मनाउँ भनेर 1992बाट सुरु गरिएको। 1992बाट। डाक्टर वीरेन्द्र सर, मैले तपाईँसँग यो जुन अपाङ्गता सम्बन्धी अधिकारको जुन एउटा वकालत छ नि, एडभोकेसी गर्नुपर्छ, उहाँहरूलाई पनि अन्य नागरिकसम्म सरल चाहिँ अधिकार सम्पन्न बनाउनुपर्छ
भनेर यो बहसको सुरुवात, यो संस्कारको यो एउटा चाहिँ नि कहाँबाट उदय भएको छ सर? यो बहसको चाहिँ प्रारम्भ कहाँबाट भएको छ? अब हाम्रो ठाउँको हिसाबले भन्दा, जियोग्राफिकल्ली भन्दा यो त एउटा सभ्यता संस्कारको प्रश्न नि हो होइन सर? कहाँबाट सुरु भएको छ यो ठ्याक्कै? अब धेरै कुराहरू हेर्दाखेरि हामीले अमेरिकालाई नै सम्झिन्छौँ, किनभने अमेरिकाबाट यस्ता मानवाधिकारका ठुला अभियानहरू सुरु भएका छन्। तर आज मानवाधिकारको कुरा गर्ने हो भने स्क्यान्डिनेभियन कन्ट्रीहरू, जुन युरोपका समस्त देशहरूमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था असाध्यै माथि छ। उनीहरूलाई राज्यले दिनुपर्ने सेवा सुविधाहरू मात्रै नभएर उनीहरूको प्रतिनिधित्व हुन सकेको छ। दुईटा तीनटा म तपाईँलाई इक्जाम्पल दिन्छु। डेभिड ब्लङ्केट जो पूर्ण रूपमा दृष्टिविहीन हुनुहुन्छ, उहाँ बेलायतको चाहिँ नि मन्त्री हुनुहुन्थ्यो। त्यस्तै गरेर स्विडेनको चाहिँ नि बेन्ट लिङ्क्विस्ट भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ नि स्विडेनको सामाजिक मामला मन्त्री हुनुहुन्थ्यो। त्यस्तै गरेर धेरै अपाङ्गता भएका व्यक्तिहरू चाहिँ नि नेतृत्व तहमा बसेका छन्। एभिलिस फाउन्डेसनको काले कन्खोले उहाँ आफै पनि नेतृत्व तहमा बसेर सरकारी तहमा बसेर काम गर्नुभएको। यसरी युरोपमा धेरै चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकारको कुरा उठेको छ र यही कारणले गर्दाखेरि पनि विश्वभरि नै अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकारको सवाल उठेर आज अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुन आएको छ। त्यसलाई हामी CRPD भन्छौँ। र यसको सुरुवात चाहिँ नि अब विकसित मुलुकहरूबाट पनि प्रारम्भ भएको। जापानले पनि यसमा चाहिँ धेरै फड्को मारेको छ। एसियाको कुरा गर्नु पर्दाखेरि अस्ट्रेलियाले धेरै फड्को मारेको छ। तर अब हाम्रो नेपाल जस्तो मुलुक, अरू पनि देशहरू जो अल्पविकसित मुलुकमा रहेका छन्, उनीहरूको देशमा अझै पनि यो आन्दोलनले त्यति उचाइ हासिल गर्न सकेका छैन। उनीहरू आन्दोलित भइरहेका छन्, तर नागरिक समाज त्यस्तै गरेर नीति निर्माण तहका व्यक्तिहरूले चाहिँ नि यसको महत्त्व र यसको आवश्यकता अझै पनि बुझेका छैनन्। अब सरले नै भन्नुभयो, जुन युरोपियन मुलुकहरूको कुरा गर्दाखेरि हजुरले भन्नुभयो मन्त्रीसम्म उहाँहरू हुनु, मन्त्री होइन, नीति बनाउने ठाउँसम्म उहाँहरू पुग्नु। नेपालमा आज राजनीतिक सुनिश्चितताको कुरा गर्दा पार्टीको केन्द्रीय समितिमा समेत नपर्ने स्थिति छ कतिपय पार्टीमा। मैले सबै पार्टीलाई भन्दिनँ, त्यस्तो स्थिति छ। यो के हो त? यो हामी अझै पनि यो आन्दोलनको सन्दर्भमा रक्षात्मक अवस्थामा, अर्थात् हाम्रो चेतना, हाम्रा जुन नेतृत्वमा बस्नेहरूको चिन्तन के अलिकति के सामन्ती नै हो कि के हो त? अब यस्तो छ, अपाङ्गता भएका व्यक्तिहरूको मुभमेन्टलाई 3 फेजबाट हेर्नुपर्छ। पहिलो फेज भनेको चाहिँ यो 1980 देखि 90 को दशकसम्ममा अपाङ्गता भएका व्यक्तिहरू स्वयं आफै कल्याणकारी अवधारणामा, कसैले मलाई कल्याण गर्दै हुन्थ्यो भन्ने यस्ता अवधारणामा थिए। त्यो बेलामा चाहिँ नि नीति निर्माण तहका व्यक्तिहरूले कुनै भत्ताको व्यवस्था, कुनै चाहिँ नि सुविधाको व्यवस्था गर्दाखेरि उनीहरू खुसी हुने अवस्था रहन्थ्यो। आज हाम्रो राजनीतिक दलहरूमा नेतृत्व गरिरहेका जुन एकदमै वरिष्ठ चाहिँ नि नेतृत्व तहका व्यक्तिहरूको माइन्डसेट त्यही कुरामा मात्रै सीमित रहिरहेको छ। त्योभन्दा पछाडि जब हामीले 2001 देखि 2010सम्मको कुरा यदि गर्ने हो भने त्यो बेलामा अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक आयामबाट हेरियो। अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षा दिनुपर्छ, रोजगारी दिनुपर्छ, ताकि उनीहरू आफ्नै खुट्टामा उभिन सकुन्, उनीहरूलाई समुदायमा पुनर्स्थापित गर्नुपर्छ भन्ने अवधारणामा सरकारले कार्यक्रमहरू दोस्रो फेजमा त्यसले चाहिँ नि एउटा सामाजिक आयाममा अपाङ्गता भएका व्यक्तिहरूलाई ल्याउनुपर्छ भन्ने कुरा भयो। पहिलो कल्याणकारी, दोस्रो कुरा सामाजिक अवधारणाको आधारमा सामाजिक समावेशीकरणको कुरासँग जोडियो र अहिले भनेको मानवाधिकारको आयाम छ, जुन 2010मा नेपालले पनि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घ महासन्धिलाई अनुमोदन गरेर पक्ष राष्ट्र बनिसकेपछि नेपालको संविधान त्यसले अपाङ्गता भएका व्यक्तिहरूको मौलिक अधिकारलाई जुन सुनिश्चितता गरेको छ, अपाङ्गता भएका व्यक्तिहरू स्वयंको संस्थाहरूको विकास गरिएको छ, संयन्त्रहरू बढाइएको छ, आफैमा क्यापेसिटेड भएका छन् र आज अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो सवाललाई मानवाधिकारको सवालसँग जोडेका छन्। आज अपाङ्गता भएका व्यक्तिहरू चाहिँ समाजको उपभोक्ता मात्र होइनन्, उनीहरूले समाजमा अरूबाट प्राप्त गर्ने मात्र होइनन्, तर उनीहरूले समाजलाई, देशलाई योगदान गर्न सक्छन्, कन्ट्रिब्युट गर्न सक्छन् र उनीहरूको मानवाधिकार हुन्छ। कसैले व्हिलचेयर प्रयोग गर्ने व्यक्ति यदि 2 तला 3 तला माथिको बिल्डिङमा जान यदि ऊ सकेन भने हामीले त्यो व्हिलचेयर प्रयोग गर्ने व्यक्तिलाई कमजोर भन्छौँ।
हाम्रो समाजले, तर त्यो होइन। हामीले बनाएको संरचना कमजोर हो। जुन संरचनामा एउटा व्हिलचेयर प्रयोग गर्ने व्यक्ति जान सकेन। मानव विविधताको आधारमा कोही अग्लो होला, कोही होचो होला, कोही व्हिलचेयरमा चढ्ला, कोही लट्ठी टेक्ला, कोही बैशाखी टेक्ला, तर त्यो भनेको त मानव विविधता हो। र हरेक विविधता भएका मानवहरू जान नसक्ने संरचना यदि बनाउँछौँ भने हाम्रो संरचना कमजोर हो। त्यसैले आज अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गतालाई कमजोर देखाएर होइन कि हाम्रो माइन्डसेटलाई कमजोर देखाएर हामीले बनाएका र हामीले निर्माण गरेका संरचनाहरू चाहिँ गलत छन्, त्यसमा सुधार हुनुपर्छ भनेर मानव अधिकारको चाहिँ आयामले भन्छ। आज त्यो मानव अधिकारको आयाममा हामी छौँ। तर तपाईँले सोध्नु भएको प्रश्नमा म अलिकति जोडौँ, जुन राजनीतिक दलहरूको माइन्डसेट नै अपाङ्गता भएका व्यक्तिहरू चाहिँ नि कल्याणमा रहनुपर्छ, उनीहरूको लागि हामीले भत्ताको व्यवस्था गरिदिएका छौँ, भत्ता खाएर बस भनेर भन्छन्, तबसम्म केन्द्रीय नेतृत्वमा लाग्दैन। त्यो नेतृत्वमाथि प्रहार गर्ने, त्यो नेतृत्वलाई चाहिँ भनौँ न, त्यसलाई चाहिँ त्यो खालको सोच भएको नेतृत्वलाई विस्थापित गर्ने, त्यो नेतृत्वलाई विघटन गरेर अलिकति चाहिँ अधिकारमुखी हिसाबबाट हेर्न सक्ने नेतृत्वलाई ल्याउनको लागि के गर्ने त? यो हाम्रो आन्दोलनको कुनै भूमिका हुन्छ? हजुरहरू जस्तो एउटा अभियन्ताहरूको शिखर जो यसको चाहिँ प्यानल व्यक्तित्वहरू हुन्छ, तपाईँहरूको के भूमिका हुन्छ कि कसरी जान्छ त? यो कि समयले आफै ल्याउने भनेर बस्ने हो कि? अब यो अवधारणामा थोरै विचारहरू अलिकति फरक किसिमले आउन थालिसकेका छन्। कुनै राजनीतिक दलले अहिले पनि निर्णय गरेर, विधानै त निर्णय गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई यो प्रादेशिक लेभलसम्म पुर्याइसकेका छन्। भोलि गएर केन्द्रीय तहमा पुर्याउने पनि काम हुन्छ भन्ने एउटा हाम्रो विश्वास हो। तर कतिपय एकदम पुरानो माइन्डसेटमा बसेका राजनीतिक दलहरूले भर्खरै मात्रै गरेको अधिवेशनमा पनि एकजना पनि केन्द्रीय सदस्यको रूपमा हाम्रो अपाङ्गता भएका व्यक्तिहरू ल्याएका छैनन्। कतिपय भर्खर निर्माण भएका, भर्खर चाहिँ नि अगाडि बढ्न प्रयास गरेका राजनीतिक दलहरूले फेरि ल्याएका पनि छन् केन्द्रीय सदस्यकै रूपमा पनि। भनेपछि यो भनेको माइन्डसेटको कुरा हो। जुन राजनीतिक दलले अपाङ्गता भएका व्यक्तिहरूलाई सधैँ रेसिपिएन्टको रूपमा स्वीकार गर्छ, त्यो राजनीतिक दलले कहिले पनि निर्णयकारी भूमिकामा लिएर जाँदैन। त्यसैले यो माइन्डसेट नै परिवर्तन हुनुपर्छ आजको दिनमा। अब त्यो परिवर्तन हुनुपर्छ। अब त्यो कसरी हुन्छ त? कसरी हुनसक्छ त? यसलाई चाहिँ त्यो माइन्डसेट भएकोलाई त्यसलाई चेन्ज गर्ने केही हुनसक्छ उपायहरू? अब हेर्नुहोस्, अपाङ्गता भएका व्यक्तिहरूसँग एउटा यम छ, अर्को यम छैन, अर्को यम छ, अर्को यम छैन। यसको अर्थ के हो? माइन्ड छ, मसल्स छैन। उनीहरूको मिनिङ छ, उनीहरूसँग मनी छैन। हेर्नुहोस्, यसको अर्थ के हो? अपाङ्गता भएका व्यक्तिहरू जतिसुकै बौद्धिक स्तरमा पुगे तापनि उनीहरू लडाइँ गर्न सक्दैनन्, उनीहरूले चाहिँ तोडमोड गर्न सक्दैनन्, अनि त्यसपछि उनीहरूको आवाज सुनिँदैन। उनीहरूसँग पैसा हुँदैन, चुनाव कसरी जित्न सक्छन्? तर उनीहरूसँग चाहिँ नि एउटा गरौँ भन्ने चाहिँ आत्मबल हुन्छ, तर उनीहरूसँग पैसा छैन, चुनाव कसरी जित्न सक्छन्? त्यसरी यो परिस्थितिले गर्दाखेरि आजको राजनीतिक प्रतिनिधित्वमा अपाङ्गता भएका व्यक्तिहरूलाई आउन असाध्यै अप्ठ्यारो छ, असाध्यै जटिल परिस्थिति छ। तर अब नयाँ नेतृत्वमा आएका राजनीतिक दलका नेताहरूले यदि यो कुरालाई सुनेर, यदि म्यानिफेस्टोदेखि लिएर आफ्नो राजनीतिक दलमा जुन घोषणा पत्र मात्रै होइन, विधान, कार्यविधिहरू अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरण गर्ने गरी ल्याइयो भने यो धेरै टाढा पनि छैन। किनभने विश्वव्यापी रूपमा हामीले हेरिरहेका छौँ, अपाङ्गता भएका व्यक्तिहरूले राजनीतिक रूपमा पनि प्रतिनिधित्व गरिरहेका छन्। र आज हामीले अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाइरहेका छौँ। आजको दिवसको नारा पनि के भनिएको छ भनेदेखि अपाङ्गता भएका व्यक्तिहरूको यो प्रतिनिधित्व र नेतृत्व जुन चाहिँ नि कोभिड पश्चातको विश्वमा यो दिगोपना, समावेशी र पहुँचयुक्तताको सुनिश्चितता भन्ने किसिमको चाहिँ नि आजको नारा छ। यसको अर्थ के हो भने अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता र प्रतिनिधित्वलाई स्वीकार गरेर, नेतृत्व र उनीहरूको सहभागितालाई स्वीकार गरेर भोलिको कोभिड पश्चातको भोलिको विश्व यदि हामीले दिगो बनाउन सक्छौँ, समावेशी बनाउन सक्छौँ र पहुँचयुक्त बनाउन सक्छौँ भनेदेखि आजको नारा सार्थक हुन सक्छ। र यसरी संयुक्त राष्ट्रसङ्घले ल्याएको यो नाराको चाहिँ सार्थकता नेपाल मात्रै होइन, नेपाल जस्तो
अरू अल्प विकसित मुलुकहरू अथवा विकासोन्मुख मुलुकहरूको लागि पनि उत्तिकै सान्दर्भिक छ, जसलाई अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिको धारा 29ले पनि स्पष्ट गरेको छ कि अपाङ्गता भएका व्यक्तिहरूलाई नेतृत्व तहमा ल्याउनुपर्छ ताकि उनीहरूले आफ्नो लागि आफैले नीति निर्माण गर्न सकौँ। अ भोइस अफ आवर ओन, हाम्रो लागि हाम्रै आवाज चाहिन्छ, हाम्रो लागि हाम्रै सहभागिता चाहिन्छ। नथिङ अबाउट अस विदाउट अस। त्यसैले आज अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व सुनिश्चित गरेर मात्रै राजनीतिक आयाममा हामीले परिवर्तन प्राप्त गर्न सक्छौँ र दिगो विकासको लक्ष्य पुरा गर्न सक्छौँ। अब यो चिज चाहिँ यो हजुरले जे जति भन्नुभयो अहिले, अब यो नाराको यो थिमको सन्दर्भमा नेपालको राज्य सत्तामा बस्नेहरू, राज्यमा सरकारको चाहिँ नेतृत्व गर्नेहरू, चाहे हिजोका हुन् चाहे आजको दिनमा, यिनीहरूले कतिको बुझेका छन्? बुझेको भन्ने पनि लाग्छ। कहिलेकाहीँ कुराकानी गर्दाखेरि हामी यो गरिदिन्छौँ, हुन्छ, कार्यान्वयनको सवालमा हेर्दा तर इमान्दारिता कस्तो छ? तर जुन बेलामा एक्जिक्युट गर्ने हुन्छ, त्यो बेलामा कार्यान्वयन गर्ने हुन्छ, त्यो बेलामा चाहिँ उहाँहरूले भुसुक्कै बिर्सिदिनुहुन्छ। त्यो चाहिँ पहिलेदेखि हुँदै आइरहेको हो र यो कुरा भएसम्म चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले यहाँ काठमाडौँमा बसेर या सदरमुकाममा बसेर आफ्नो भाग खोजेको होइन। यो के हो त भन्दाखेरि हामीले यहाँ जुन किसिमको एउटा पिक्चर देखिरहेका छौँ, गाउँ गाउँमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था देखिरहेका छौँ। 2 छाक त के 1 छाक खाना खान नपाएर, एउटा सानो बच्चामा गर्नुपर्ने सानो एउटा करेक्टिभ सर्जरी गर्न नसकेर ऊ जिन्दगीभर अपाङ्गताको अवस्थामा बाँच्न परिरहेको छ। विद्यालय जान नसकेर विद्यालयमा उसले पहुँचयुक्त पाठ्य पुस्तकहरू प्राप्त गर्न नसकेर आफू सरका दाजुभाइ अरू दिदीबहिनीहरू विद्यालय गएर पढेर चाहिँ उनीहरूले चाहिँ एउटा राम्रो जीवन व्यतीत गरिरहेका हुन्छन्। तर उनीहरू अपाङ्गता भएका बालबालिकाहरू जसको आफ्नै दोष छैन, तर उनीहरूले शिक्षा प्राप्त गर्ने अवसर पाइरहेका छैनन्। आज हामीले कोभिड पश्चातको जुन विश्वको परिकल्पना गरिरहेका छौँ, अपाङ्गता भएका बालबालिकाहरूको शिक्षामा यदि हामीले समावेशी शिक्षा अवलम्बन नगर्ने हो भने यस्ता बालबालिकाहरू फेरि पनि पछाडि पर्छन्। हेर्नुहोस्, देशको नीति नियम कानुन अग्रगामी हुनुपर्छ, पक्षगामी हुँदैन। तर हाम्रो नेपालको समावेशी शिक्षाको नीति पक्षगामी छ। 2074 सालमा अपाङ्गता भएका व्यक्तिहरूको लागि समावेशी शिक्षा नीति अपनाइएको थियो, तर 2076 सालमा त्यसलाई खारिज गरेर राष्ट्रिय शिक्षा नीति ल्याइयो। त्यसमा फेरि पुनः विशेष शिक्षा भनेर राखिएको छ। विशेष शिक्षाले अपाङ्गता भएका व्यक्तिहरूलाई सेग्रिगेसनमा लिएर जान्छ, सामाजिक समावेशीकरणबाट टाढा पुर्याउँछ, प्रतिस्पर्धी बनाउँदैन विशेष शिक्षाले। किनभने अपाङ्गता भएका व्यक्तिहरूलाई मात्र एउटा कोठामा राखेर चाहिँ पढाउँदाखेरि उनीहरू साँगुरो दायरामा बस्नु बाध्य हुन्छन् र भोलि उनीहरूले चाहिँ उत्पादनशील बन्न सक्दैनन् र त्यो साँगुरो दायराबाट उनीहरू कहिले पनि प्रतिस्पर्धी बन्न सक्दैनन्, लोकसेवा आयोग आफै पास गर्न सक्दैनन्, मास्टर्स डिग्रीदेखि लिएर माथिल्लो पढाइ पुरा गर्न सक्दैनन्। किनभने उनीहरू साँगुरो दायरामा बसेपछि उनीहरूलाई पढ्ने पढाउने जुन विधि विकासहरू गर्नुपर्ने हुन्छ त्यो त्यति पुरा हुँदैन। त्यसैले इन्क्लुसिभ एजुकेसनमा हामी जानैपर्छ, समावेशी शिक्षामा। नेपालको प्रतिबद्धता पनि त्यही हो। समावेशी शिक्षा र विशेष शिक्षा बिचको चाहिँ अन्तर अलिकति बुझाइदिनु न, के हो यो समावेशी शिक्षा भनेको? हरेक बालबालिकाहरूको सिकाइ आवश्यकताको आधार र उसको दक्षताको आधारमा हरेक व्यक्तिको इन्डिभिजुअल प्लान अथवा व्यक्तिगत योजना बनाएर दिइने शैक्षिक पद्धति हो, जसले हरेक बालबालिकाले सिक्न सक्छन् भन्ने कुरालाई यसले सम्बोधन गर्छ। विशेष शिक्षा यस्तो शिक्षा हो जहाँ अपाङ्गता भएका व्यक्तिहरू विशेष हुन्, उनीहरूलाई चाहिँ अरूभन्दा पृथक गर्नुपर्छ, अरूहरूलाई एकातिर राखेर एउटा मेन स्ट्रिमिङमा लगे हुन्छ। यिनीहरूलाई चाहिँ हामीले सानोतिनो उनीहरूको लागि जे सजिलो हुन्छ त्यति मात्रै गरेर एउटा दायरामा राख्दै हुन्छ भन्ने खालको। उनीहरूलाई अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ नि सेग्रिगेसनमा एकलाई एक राखेर पढायो भनेदेखि त्यो राम्रो हुन्छ भनिन्थ्यो। जो जुन 1980 भन्दा अगाडिको दशकमा गरिएको त्यो प्रयास हो, तर त्यो कुरा फेल्युर भएको कारणले गर्दाखेरि 1990 भन्दा पछाडि चाहिँ इन्क्लुसिभ एजुकेसन चाहिन्छ भनेर सालामानका डेक्लेरेसनको कुरा गरौँ। त्यस्तै गरेर डाकार सम्मेलनले पनि अब विशेष आवश्यकता शिक्षा
अपनाउनुपर्छ र यो चाहिँ नि शिक्षामा समावेशिता प्रवर्धन गर्नुपर्छ र अपाङ्गता भएका व्यक्तिहरूको शिक्षामा समावेशिता प्रवर्धन गर्नु भनेको नै समावेशी शिक्षा अवलम्बन गर्नु हो भन्ने कुरा हो। त्यसैले आज अपाङ्गता भएका व्यक्तिहरूको व्यक्तिगत असक्षमतासँग जोडिन्छ, तर उसलाई शिक्षा दिनको लागि हामीले अपनाएका विधिहरूको मूल्याङ्कन चाहिँ हामी गर्दैनौँ। यो नै हो समावेशी शिक्षाले एउटा देखाउन खोजेको। र अहिले अर्को एउटा कन्सेप्ट पनि छ कि अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि विश्वव्यापी ढाँचा यो एकदमै चाहिँ नि युनिभर्सल डिजाइन फर लर्निङ भनेर भन्छौँ। यसले हरेक बालबालिकाहरूको इन्डिभिजुअल प्लान बनाउँछ। त्यसले गर्दाखेरि त्यो बालबालिकाहरूलाई अरू बालबालिकाहरू सरह लिएर जानको लागि जे कुराको सिकाइ अथवा पाठ्यक्रमहरू अथवा पाठ्य पुस्तकहरू अथवा शैक्षिक विधिहरू प्याडागोजीहरू बनाउनुपर्छ, त्यो उसको लागि प्लान गरेर बनाइन्छ र उसलाई अरूसँग सँगसँगै जान सक्षम गराइन्छ। यस्तो किसिमको विधि हो जुन कुरा हामी कहाँ आइसकेको थियो, तर 2076 सालमा यसलाई खारिज गरियो। यो नै विडम्बना रहेको छ। चुटुबिन सर, अब जस्तै अब अहिले आजको जुन यो हामीले अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउँदै गर्दाखेरि एउटा पोइन्ट वाइज 1, 2, 3, 4 भनेर हामीले अपाङ्गता भएका नागरिकहरूका समस्याको फेस गरिरहेका समस्याको सन्दर्भमा कुराकानी गर्दा तत्काल राज्यले सम्बोधन गर्नुपर्ने 1, 2, 3 प्राथमिकता निर्धारण गरेर गर्नुपर्ने चिजहरू के छन् भनेर अलिकति त्यस्ता गम्भीर सवालहरू के छन्? हजुर, अब सबभन्दा पहिलो कुरा त राज्य संरचना जुन अहिले प्रादेशिक संरचना, स्थानीय तह, सङ्घीय सरकार र संविधानले पनि हरेक तहको आफ्नो आफ्नो जिम्मेवारी तोकिएको छ। त्यो जिम्मेवारी तोकिएको भित्र अपाङ्गताको क्षेत्रमा पनि के गर्नुपर्छ भनेर संविधानले नै तोकिएको छ। तर आजको सबभन्दा ठुलो समस्या संविधानको कार्यान्वयन यथार्थपरक रूपमा स्थानीय तहदेखि सबै तहको सरकारले नगर्नु, यो पहिलो चाहिँ सवाल हो। र यदि यो गरिदिने हो भने स्थानीय तहले नीति बनाउनुपर्छ, अपाङ्गता विकास, अपाङ्गता समावेशी विकासको कार्ययोजना बनाउनुपर्छ। त्यो कार्ययोजनाभित्र कुन कुन ठाउँमा कस्तो अपाङ्गता भएका व्यक्तिहरू रहेका छन् भनेर डिसेग्रिगेटेड डेटा अथवा हामीलाई खण्डीकृत तथ्याङ्क भन्छौँ, तथ्याङ्क ल्याउनु पर्यो। ती बालबालिकाहरू शिक्षा प्राप्त गर्नको लागि कति टाढा पुग्नुपर्छ, अथवा उनीहरूलाई अब भनौँ न अहिले त कोभिडले हामीलाई बाटो पनि देखाइदियो कि अनलाइन एजुकेसन पनि, डिस्टेन्स एजुकेसन पनि दिन सकिँदो रहेछ। त्यो पनि योजना गर्न सकिन्छ यदि विद्यालयसम्म जान नसक्ने हो भने। त्यस्तै गरेर रोजगारीको अवस्थामा कुरा गर्नुपर्दाखेरि स्वरोजगारीको अवस्था सृजना हामीले गर्न सकेका छैनौँ। हामीले एकपटक व्यावसायिक तालिम दिन्छौँ सानो समयको, त्यसपछि आफै गर्ने भन्छौँ, तर त्यसको लागि लगानी कहाँबाट आउँछ, बजार व्यवस्थापन कहाँ हुन्छ, उसले उत्पादन गरेको सामग्री बजारमा प्रतिस्पर्धी कसरी बन्छ, यस्तो कुरा चाहिँ हामीले कहिले पनि परिकल्पना गर्दैनौँ। त्यस्तै गरेर लोकसेवा आयोगमा हामीले आरक्षणको व्यवस्था गरेका छौँ, तर त्यो आरक्षणको व्यवस्थाको आधारमा प्रतिस्पर्धी बन्नको लागि उसको क्षमता कसरी विकास गर्ने, त्यो हामीले गरेका छैनौँ। साङ्केतिक भाषाको शब्दहरू थोरै छ जुन हामीले अरू व्यक्तिहरूले प्रयोग गर्ने भन्दा 10% पनि शब्द छैन। लोकसेवा आयोगको त्यो बहिरा व्यक्तिहरूले कसरी चाहिँ नि परीक्षा दिने, उनीहरूको लागि भाषिक विकास गर्ने कि नगर्ने, बहिरा संस्कृतिको विकास गर्ने कि नगर्ने, यो कुराहरू चाहिँ नि स्थानीय तहले आफ्नो तहबाट यदि लिएर आउन सक्यो भने अपाङ्गता समावेशी विकास एकदमै सम्भव छ। तर यो गर्नको लागि चाहिँ नि प्रतिबद्धताले मात्रै पुगेन, यो गर्नको लागि चाहिँ अपाङ्गता भएका व्यक्तिहरू स्वयंलाई नेतृत्व दिएर उनीहरूलाई स्थानीय तहमै राखेर उनीहरूलाई निर्णय गर्ने भूमिकामा, योजना बन्ने भूमिकामा राखेर गर्न सक्यो भनेदेखि चाहिँ नि वास्तवमा आजको समस्या समाधान हुन्छ। तपाईँले अघि मलाई 1, 2, 3, 4 भन्नुभएको जस्तो गरेर मैले यसमा यो भने सबभन्दा पहिलो कुरा त कानुनको कार्यान्वयन र अपुग कानुनको निर्माण, त्यसपछि दोस्रो कुरा माइन्डसेटमा परिवर्तन गर्नुपर्छ, जनचेतना जगाउनुपर्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामीले विद्यालय पठाउनुपर्छ भनेर अभिभावकले पनि भन्नु पर्यो। एउटा परिवारमा एउटा आफ्नो साङ्ग बालबालिकाको लागि चाहिँ नि बोर्डिङमा पढाउन पैसा हुन्छ, तर अपाङ्गता भएको बालबालिकालाई चाहिँ नि एउटा ब्रेलको कपी किन्दिनको लागि चाहिँ अरू कसैले डोनेसन दिनुपर्छ, यस्तो माइन्डसेटमा चाहिँ हाम्रो अभिभावकहरू बसिरहेका हुन्छन्। हेर्नुहोस्, कतिपय बालबालिकाहरू बच्चा जन्माएर डक्टरले तपाईँको बच्चाले चाहिँ सुन्दैन या तपाईँको बच्चाले देख्दैन, तपाईँको बच्चामा यो बौद्धिक अपाङ्गताको अवस्था छ भनेपछि हस्पिटलको टोयलेटमा कपडामा बेरेर चाहिँ नि बच्चा फालेर गएको अभिभावकहरू
छन् को हो थाहा छैन तर त्यो बालबालिकाहरू स्विपरले पाएर चाहिँ नि संस्थामा लगेर चाहिँ नि बुझाउँछन् त्यो संस्थामा न उसको कुनै थाहा छ त्यो उसको मानव अधिकार छैन त्यो बच्चाको त्यो बालकको हेर्नुहोस् त्यसैले यस्तो किसिमको माइन्डसेट हाम्रो परिवारमा पनि रहेको छ ग्रामीण क्षेत्रको परिवारहरूमा धेरै जस्तो यस्तो छ अपाङ्गता सदस्य भयो भने कहीँ लगेर राख्ने ठाउँ छ कि बाउ भनेर एकदम जसले पनि आफ्नो घरमा अपाङ्गता भएको व्यक्ति छ भनेदेखि कहीँ कसैले लगेर राखिदिए हुन्थ्यो त्यस्तो संस्था छ कि कहीँ ठाउँ छ कि भनेर मसँग पनि दर्जनौँ त्यस्तो भन्नाले जिज्ञासा राख्नुहुन्छ यो चाहिँ के छ हजुरको स्टाइल यसमा के हुन्छ यो त कुनै तरिका होइन किनभने यो भनेको त विश्वव्यापी रूपमा यो फेलियर भएको पद्धति हो जहाँ सेल्टर हाउस जहाँ अपाङ्गता भएका व्यक्तिहरूको लागि छुट्टै घर बनाएर राखिन्छ त्यहाँ अपाङ्गता भएको व्यक्तिलाई जनावरको आधारमा राखिन्छ मानवको आधारमा राखिँदैन त्यसैले मानव अधिकारको आयामबाट यो असाध्यै कमसल व्यवस्था हो त्यो परिवारबाट गर्न मिल्दैन परिवारबाटै कतिपय नीति निर्माण तहका मान्छेहरूले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई छुट्टै गाउँ बनाउने भनेर चाहिँ नि ग्राम भनेर राखेका छन् यो गलत माइन्डसेटबाट आएको हो यो अपाङ्गता भएका व्यक्तिहरूलाई सेग्रिगेसनमा लगेर राख्यो भने होलिस्टिक डेभलपमेन्ट हुँदैन अपाङ्गता भएका व्यक्तिहरू पनि समाजको एउटा योगदानकर्ता बन्न सक्छन् उनीसँग भएको सिप सृजना माइन्ड यदि राम्रोसँग प्रयोग गर्ने हो भने अरूले गर्न नसकेका कामहरू गर्छन् किनभने उनीहरू एकदमै कन्सन्ट्रेटेड भएर काम गर्छन् उनीहरू चाहिँ नि यताउति अल्मलिँदैनन् तर उनीहरूलाई त्यो परिस्थिति र त्यो क्षमता विकास गराइँदैन त्यसैले परिवारसँगको माइन्डसेट पनि परिवर्तन हुनु पर्यो नीति निर्माण तहको माइन्डसेट परिवर्तन हुनु पर्यो जनचेतना सचेतनाको आवश्यकता छ र अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको हाम्रो जति पनि संरचना बनिरहेको छ हामीले सस्टेनेबल डेभलपमेन्ट गोल्स अथवा दिगो विकास लक्ष्य 11 मा भनेका छौँ रेजिलियन्ट सोसाइटी सबैको लागि उपयुक्त समाजको निर्माण त्यहाँ हामीले कतिपय सरकारी भवन सार्वजनिक भवन बनाएको छौँ तर पहुँचयुक्त बनाएका छैनौँ अपाङ्गता भएका व्यक्तिहरू गए भने तल चोकमा बसेर चाहिँ नि 3 तला माथि नमस्कार गर्नुपर्छ भनेपछि कसरी विकासमा सहभागिता हुन सक्छ संरचनाहरू अपाङ्गता मैत्री हुनु पर्यो त्यस्तै गरेर अर्को एउटा भनिहालौँ सूचना प्रविधिको विकास आजको सबभन्दा आवश्यकता हो र अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ सूचना प्रविधिको प्रयोग अरूलाई भन्दा बढी हुन्छ किनभने आज ई ब्याङ्किङको कुरा गरौँ आज हामीले ई बिजनेसको कुरा गरौँ आज हामीले मोबाइल ब्याङ्किङदेखि लिएर सबै कुरा गर्दाखेरि ब्याङ्किङ सर्भिसमा पहुँचयुक्त संरचना हुनुपर्छ तर यो एक्सेसिबल टेक्नोलोजीमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई दिएको छैन स्वयं म आफैलाई ग्लोबल ब्याङ्कले खाता खोलेर ई ब्याङ्किङ सर्भिस गर्न दिएको छैन म लिगल डिफेन्समा जाँदैछु भनेपछि यस्तो किसिमको परिस्थिति र माइन्डसेट भएको चाहिँ हामीसँग छ यसलाई चाहिँ हामी के भन्छौँ भने स्ट्रक्चरल ब्यारियर भनेको भवन निर्माणको मात्रै होइन यो भने इन्स्टिट्युसनल ब्यारियर भन्छौँ जुन ब्याङ्कले अपाङ्गता भएका व्यक्तिहरू विशेष गरेर दृष्टिविहीन व्यक्तिहरूलाई खाता खोल्नबाट र ई ब्याङ्किङ सर्भिस लिनबाट वञ्चित गर्छ त्यस्तो ब्याङ्कहरूलाई चाहिँ नि लाइसेन्सै खारिज गर्नुपर्छ भन्छु म त अनि त्यस्तो किसिम मानव अधिकारको चाहिँ त्यस्तो एकदमै चाहिँ नि तल्लो तहको व्यवहार गरिरहेको छ भने यस्तो किसिमको सूचना प्रविधिहरूको प्रयोगबाट चाहिँ आज विश्व माथि बढिरहेको बेला अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हरेक विकासका प्रक्रियाहरूमा सँगसँगै लिएर जान सक्नुपर्छ यो कुराहरू चाहिँ आजको एकदमै ठुलो आवश्यकता हो अब भनौँ हामीले जुन कोभिड पश्चातको विकासको योजनाहरू बनाइरहेका छौँ अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि राष्ट्रिय नीति र कार्ययोजना महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बनाइरहेको छ त्यसमा पनि यस्ता सबै कुराहरू चाहिँ राख्नुपर्छ भन्ने कुरा हो र अहिले मैले जुन भने अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार हनन गर्यो भने के गर्ने भन्ने कुरा हामीसँग कानुनी उपचारको कानुनको आधार छ हामीसँग अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐन 2074 छ यसमा स्पष्ट भनेको छ कुनै पनि अपाङ्गता भएको व्यक्तिलाई उसको अपाङ्गताको आधारमा नै अरूहरूलाई सार्वजनिक रूपमा दिएको सेवाबाट वञ्चित गर्यो भने त्यो चाहिँ नि दण्डनीय हुन्छ भनेर भनेको छ हैन त्यसैले हामी अब कानुनको सहायता लिन बाध्य हुन्छौँ अहिलेसम्म हामीले अनुनय विनय गर्यौँ अब यो बाटो भएन हामीसँग कानुन छ राज्यले हामीलाई कानुन दिएको छ त्यो कानुनको आधारमा पनि हामी अगाडि बढ्न सक्नु पर्छ भन्ने लाग्छ अब हजुरले अहिले उल्लेख गरेका यी यावत सन्दर्भहरू जुन अपाङ्गता भएका नागरिकहरूमाथि जुन एउटा संरचनागत अवरोध त्यस्तै गरेर संस्थागत अवरोध हैन निषेध
को जुन युग छ, अब यी सारा चिजहरूलाई चाहिँ नि भनौँ न यो चाहिँ सर्ट आउट गर्नको लागि यिनीहरूलाई चाहिँ नि समाधान गर्नको लागि जो समस्याहरू छन्, अब के गर्ने त? यो मुभमेन्ट जो छ हजुरहरूले एउटा अपाङ्गता जुन आन्दोलन छ, यो सक्षम छ कि छैन त्यो हस्तक्षेपकारी भूमिका निर्वाह गर्नको लागि? अब मैले तपाईँलाई अघि भनिहालेँ नि, अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्व गर्ने संस्थाहरू यो गुनासोको तहमा छ कि अब यसले अहिले आक्रामक रूपमा हस्तक्षेप गर्ने तहमा छ? यो अब यसको चरम छ भनेको यसको विभिन्न चरणमा यसले काम गरेको छ, चरणबद्ध रूपमा। जुन बेलामा भनौँ 46-47 सालतिरको आन्दोलनको बेलामा चाहिँ नि एउटा राज्यमा एउटा परिवर्तन आयो, संवैधानिक राजतन्त्र सुरु भयो। त्यो बेलामा भनौँ निरङ्कुश पञ्चायत व्यवस्था सकिएपछि त्यसपछि अपाङ्गता भएको व्यक्तिले सङ्घ संस्था खोल्न थाले। त्यो बेलामा मलाई सम्झना छ, अपाङ्गता भएका व्यक्तिहरूले संस्था पनि खोलेर दृष्टिविहीनहरूको एउटा दृष्टिविहीन समूहले त्यो बेला 42वटा शिक्षण कोटा चाहिँ प्राप्त गरेको छ। त्यो बेलामा कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री भएको बेलामा हेर्नुहोस्, त्यो बेलामा गरिएको आन्दोलन एकदमै सम्मानपूर्वक आन्दोलन हो। त्यस्तै गरेर जनआन्दोलनमा अपाङ्गता भएका व्यक्तिहरू स्वयं मेरै नेतृत्वमा हामीले चाहिँ आन्दोलन गरेका थियौँ। हामीले संविधानमा आफ्नो कुरा राख्नको लागि सक्षमता देखायौँ, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि पारित गराउन लगायौँ। यो अर्को चरण थियो। अब आजको चरण भनेको यी सबै कुरालाई कार्यान्वयन गर्ने सन्दर्भमा जानुपर्नेमा आज हामीले अब त्यो प्राप्त गरिसकेको कुरालाई पनि बिस्तारै गुमाउँदै गइरहेका छौँ। अब यो आन्दोलनको मैले आन्दोलन भएको नदेखेको हो कि आन्दोलनको मोडालिटी परिवर्तन भएको हो कि के हो यो? अब कोठे बैठकहरू स्टार होटलमा केही अन्तर्क्रियाहरू बाहेक त्यस्तो बाहिर हस्तक्षेपकारी दबाब क्रिएट गर्ने खालको मुभमेन्ट नभएको हो कि के हो भिडियो सर? यो अलिकति अब योमा के हो त भन्दाखेरि दुईटा कुरा छ। एउटा पहिलो कुरा त राजनीतिक दलहरूप्रतिको विश्वास राजनीतिक दलहरूले गर्छन्, विश्वास टुटेको छैन अझै पनि, विश्वास अझै पनि टुटेको छैन, गर्छन् भन्ने हो। दोस्रो कुरा के हो त भन्दाखेरि जो राजनीतिक दलप्रति लागेका व्यक्तिहरूले आफ्नो राजनीतिक दलको सरकारमा बसेको बेलामा आन्दोलनमा जानु हुँदैन भन्ने माइन्डसेट, यो पनि गलत माइन्डसेट हो। अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि लड्दाखेरि कुनै पनि राजनीतिक दल आफ्नो पनि हुँदैन, पराई पनि हुँदैन। हो, आफ्नो राजनीतिक आस्थाको आधारमा आफ्नो राजनीतिक दललाई प्रभाव पार्नको लागि हो नेतृत्व गर्न सक्नुपर्छ, नेतृत्वमा जानुपर्छ, त्यो एउटा पाटो हो। तर अपाङ्गता भएका व्यक्तिहरूको समग्र अधिकारको कुरा गर्नु पर्दाखेरि हरेक राजनीतिक दलहरूसँग उत्तिकै समुद्री काम गरेर काम पनि गर्न सक्नुपर्छ, दबाब पनि सृजना गर्न सक्नुपर्छ, जुन अहिले त्यो हुन सकेको छैन। त्यो कुराले गर्दाखेरि हामीले 5% आरक्षण सुनिश्चित गरिसकेको अपाङ्गता भएका व्यक्तिहरूको निजामती सेवामा भएको आरक्षण अहिले घटेर चाहिँ 4%मा ल्याइएको छ। अझ म त कता कता सुन्छु त्यो त 3%मा आइसक्यो अरे भनेर। वास्तवमा यो कुरा त हामीले पाइसकेको कुरा गुमाएको भयो। यो कुरा भनेको अग्रगामी कदम होइन, यो त पक्षगामी कदम हो। एउटा राज्यले पक्षगामी कदम त लिन सक्दैन नि। त्यसैले यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू आन्दोलित हुन जरुरी छ। खबरदारी मात्रै होइन, आन्दोलित हुन जरुरी छ। त्यसैले हामीले प्राप्त गरेको चाहिँ जुन अधिकारहरू गुम्न दिनु हुँदैन। यति भनौँ अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा कपिराइट सुनिश्चित गर्ने एउटा चाहिँ कानुन छ, अन्तर्राष्ट्रिय कानुन, माराकस सन्धि भन्छ। 3 पटक पार्लियामेन्टमा गएर फर्किसकेको छ हेर्नुहोस्, तर पार्लियामेन्ट एउटा पास भएको छैन। जसले गर्दा दृष्टिविहीनहरूलाई चाहिँ आज पनि हामीले वैकल्पिक रूपमा ब्रेलमा अथवा आवाजयुक्त ढाँचामा पुस्तक निर्माण गर्न आधिकारिकता प्राप्त गरेका छैनौँ। त्यो किन फिर्ता भएको? सरकार परिवर्तन संविधान सभाको बेलामा आएको थियो। पहिलो संविधान सभा विघटन, दोस्रो संविधान सभाले संविधान निर्माण गर्यो, तर पनि पछिल्लो प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि फेरि पछाडि गयो र अहिले फेरि आएर पार्लियामेन्टमा आइसकेको छ। अहिले सरकार परिवर्तन भयो, अब थाहा छैन कहाँ पुग्छ। त्यसैले यो किसिमबाट चाहिँ नि वास्तवमा अपाङ्गता भएको व्यक्तिहरूको सवालले न संसदमा प्राथमिकता पाएको छ, न अदालतमा प्राथमिकता पाएको छ, न सरकारमा प्राथमिकता पाएको छ। अपाङ्गता भएका नागरिकहरू माननीय अर्थात् संसदमा प्रतिनिधित्वको सवाल। अब मन्त्रीको कुरा अघि नै भन्नुभयो हजुरले, विभिन्न युरोपका मुलुकहरूमा होइन माथि मन्त्री नै भन्नुभएको 2-3 उदाहरण दिनुभयो। नेपालमा एकछिन मैले परिकल्पना मात्रै गर्न खोजेँ, त्यो दिन आउला? आउँछ, अवश्य पनि आउँछ। कतिको आशावादी हुनुहुन्छ?
यही अहिलेकै माइन्डसेटले त्यो अनुमति दिएला तपाईँहरूलाई? यो माइन्डसेटले दिँदैन, तर हामीलाई यसलाई हिट गरेर यसलाई चिरेर अगाडि बढ्न सक्ने त्यो आत्मविश्वास मलाई पूर्ण छ। किनभने म अदालतलाई विश्वास गर्छु। अदालतमा मैले एउटा मुद्दा हालेको छु, जुन कुरा हाम्रो नेपालको संविधानको धारा 84, धारा 175 को बरखिलाफ छ। यसमा के भनेको छ भने हाम्रो मिश्रित निर्वाचन प्रक्रिया अन्तर्गत समानुपातिक निर्वाचनमा बन्द सूची तयार गर्दा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि राख्नै पर्छ भनेको छ। त्यस्तै गरेर प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्नेको ऐन र यसको चाहिँ नि प्रतिनिधित्वको बन्द सूची तयार गर्ने कुरा, त्यस्तै गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई कहाँ कसरी चाहिँ नि सुनिश्चित गर्नुपर्छ यो भन्ने कुरा चाहिँ नि यो प्रदेश सभाको निर्वाचन गर्नुपर्नेको विधेयक, यो दुईटामा लेखिएको छ। तर यही राजनीतिक दलहरूले अनुसूची बनाउँदाखेरि त्यसको दफा 60 के लेखिएको छ भने राजनीतिक दलहरूले समानुपातिक रूपमा निर्वाचन गर्दाखेरि अनुसूची 1 को आधारमा निर्वाचन गर्नेछन्, आफूले प्राप्त गरेको मतको आधारमा। र अनुसूची 1 मा गएर हेर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई त्यहाँ हटाइएको छ। यसको अर्थ के हो भने अपाङ्गता भएका व्यक्तिहरूलाई बन्द सूचीसम्म चाहिँ राख, तर निर्वाचित चाहिँ गर्न जरुरी छैन भनेर त्यो किसिमले चाहिँ यो राजनीतिक दलहरूले ऐन बिगारेर ल्याएका छन्, जुन कुरा संविधानको मर्म विपरीत छ, ऐनको कानुनको मर्म विपरीत छ। र यही विरुद्धमा मैले सर्वोच्च अदालतमा मुद्दा हालेको आज 3 वर्ष पुरा भइसक्यो, तर त्यो मुद्दाको छिनोफानो आजसम्म अदालतबाट हुन सकेका छैन। म विश्वस्त छु, तर अदालतपट्टि मेरो गुनासो छ, किनभने हामीले प्राप्त गरेको, हामीले हालेको मुद्दालाई चाहिँ प्राथमिकता अझै पनि पाएको छैन। त्यसैले अदालतप्रति गुनासो गर्न पाइन्छ, तर विश्वास पनि छ। प्रिन्सजी, हामी कार्यक्रमको अन्त्यतिर छौँ। जस्तै हजुर अब एबलिस फाउन्डेसनको कन्ट्री कोअर्डिनेटरको रूपमा रहनु भएको छ, नेपाल संयोजकको रूपमा। यसले एबलिस फाउन्डेसनको सन्दर्भमा थोरै बताइदिनुहोस्, यो कस्तो खालको संस्था हो, यसले के गर्छ भन्ने सन्दर्भमा? हजुर, म राष्ट्रिय पार्टी महासङ्घ नेपालको अध्यक्ष भएर काम गरिरहँदाखेरि हामीले अधिकारमा धेरै काम गऱ्यौँ, तर अधिकारमा काम गरिरहँदाखेरि हामीले आवाज उठाउँछौँ। तर गाउँ गाउँमा अपाङ्गता भएका व्यक्तिहरूको जीवनस्तर एकदमै कमजोर भएको देखेर त्यति धेरै विकास प्रक्रियामा काम गर्ने योगदान गरेका संस्थाहरू छन् भनेपछि नेपालमा पनि कमसेकम अपाङ्गता भएका व्यक्तिहरूको लागि के सहयोग गर्न सकिन्छ कि भनेर प्रयास गर्दाखेरि एबिलिस फाउन्डेसन भन्ने फिनल्यान्डमा भएको एउटा संस्था हामीले थाहा पायौँ। र त्योसँग हामीले हुन त 2005 देखि नै सहकार्य गर्दै थियौँ, तर 2011 देखि चाहिँ मैले यसको प्रतिनिधिको रूपमा नेपालमा अपाङ्गता भएका व्यक्तिहरूलाई को संस्था मार्फत आर्थिक अनुदान उपलब्ध गराउने मैले चाहिँ त्यो सहजीकरण गर्छु। र आर्थिक अनुदान उपलब्ध गराउनको लागि ती संस्थामा प्रत्यक्ष फिनल्यान्डबाट आउँछ, समाजकल्याण परिषदबाट एप्रुभल लिएर उनीहरूले प्रस्ताव उता पठाउँछन्, उताबाट उनीहरूको त्यो प्रस्ताव स्वीकृत भयो भने उनीहरूकै संस्थामा पैसा आउँछ र उनीहरूले सानोतिनो काम गर्छन्। सानो पैसाले पनि धेरै ठुलो उपलब्धि हासिल हुन्छ। एउटा गाउँमा साङ्केतिक भाषाको तालिम नभएको कारणले गर्दाखेरि त्यो बहिरा व्यक्ति विद्यालय जान सकेका छैन भने उसलाई साङ्केतिक भाषाको तालिम हामी उपलब्ध गराइन्छौँ, ताकि त्यो समाजको त्यो बालबालिकाहरू मूलधारको शैक्षिक पद्धतिमा जान सकुन्। सानातिना व्यवसायहरूमा जस्तो भनौँ हामीले माछा पालनको व्यवसाय, गाई पालनको व्यवसाय, त्यस्तै गरेर हामीले जुम्लामा चाहिँ नि यो च्याउको चाहिँ नि चिप्स जुस बनाउने व्यवसायदेखि लिएर अनि अपाङ्गता भएका महिलाहरूको यौन तथा प्रजनन स्वास्थ्य कसरी सुनिश्चित गर्ने, यस्ता कुराहरूलाई पनि हामीले गरगहना पनि अपाङ्गता भएका व्यक्तिहरूको सिप विकास गरेर हस्तकलाका सामग्रीहरू बनाएर मार्केटिङ गर्ने, ताकि उनीहरूको जीवनस्तर सुखमय होस्, आफैले उत्पादन गर्न सकोस्, हात मागेर फैलाएर बस्नु नपरोस्, आफूसँग भएको सिप उनीहरूले चाहिँ प्रयोग गर्न सकुन्। यसरी चाहिँ एबिलिस फाउन्डेसनले काम गर्छ। हामी 4वटा एरियामा हामी फोकस गर्छौँ। एउटा चाहिँ नेतृत्व विकास, जहाँ अपाङ्गता भएका व्यक्तिहरूको संस्थाको स्वयंको नेतृत्व विकास। दोस्रो कुरो अपाङ्गता भएका व्यक्तिहरूको आय आर्जन सम्बन्धी सिप विकास गरेर उनीहरूलाई आय आर्जन गर्न सक्षम बनाउने। तेस्रो अपाङ्गता भएका महिलाहरूलाई चाहिँ हामी सशक्तिकरण गर्छौँ र सशक्त बनाउँछौँ। र अहिले अर्को एउटा हामीले थपेका छौँ, त्यो भनेको अपाङ्गता भएका व्यक्तिहरूको प्रकोपमा उनीहरूलाई कसरी सुनिश्चित गर्ने, कसरी सुरक्षित गर्ने, प्रकोप व्यवस्थापन, अपाङ्गता समावेशी विकासका आयामहरू र यसमा चाहिँ नि यौन तथा प्रजनन स्वास्थ्यको अधिकार पनि पर्दछ। यसरी चाहिँ हामीले 4वटा एरियामा चाहिँ काम गर्छौँ। र अहिले एबिलिस फाउन्डेसनले चाहिँ नि
सुदूर पश्चिम प्रदेश र 2 नम्बर प्रदेशमा अब आउने 2022मा काम गर्ने हाम्रो योजना छ। किनभने त्यहाँ नै अपाङ्गता भएका व्यक्तिहरूको एकदमै धेरै अवस्था कमजोर भएको हामीले देखेका छौँ। त्यति मात्रै नभएर हामीले अरू ठाउँहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूको कमजोर अवस्था भएको ठाउँमा हेरेर एबिलिस फाउन्डेसनले ग्रासरुट्समा काम गर्छ। यसले केन्द्रमा काम गर्दैन। केन्द्रमा कुनै त्यस्तै आवश्यकता परेको परियोजनामा हामी सपोर्ट गर्छौँ, होइन भने हामी चाहिँ ग्रामीण क्षेत्रमा नै अपाङ्गता भएका व्यक्तिहरूलाई सशक्त गराउनको लागि, समावेशी गराउनको लागि हामी सहयोग दिन्छौँ। कार्यक्रमको अन्त्यमा छौँ। अब जाँदा जाँदै मैले केही छुट्याएँ, हजुरले भन्नुपर्ने आज जुन अपाङ्गता दिवसको सन्दर्भ छ, समग्र राज्य अपाङ्गता भएका नागरिक र अन्य नागरिकहरू जो हुन्छ उहाँहरूसँगको अपिल के छ हजुरको? अब तिलकजी, वास्तवमा तपाईँले र एजुकेसन टेलिभिजनले वास्तवमा आज अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसको समय पारेर मसँग यो एउटा जुन साक्षात्कार गर्नुभयो, मलाई लाग्छ मैले अहिले बोलेका भनेका विषयवस्तुहरू कसैको भनौँ न माइन्डसेटमा परिवर्तन गर्न अथवा कुनै सूचना दिन यो सफल भयो भने मलाई त्यसमा असाध्यै खुसी लाग्छ। म के भन्न चाहन्छु भने अपाङ्गता भएका व्यक्तिहरू र परिवारका सदस्यहरूलाई हाम्रो अपाङ्गता हाम्रो अभिशाप होइन, हाम्रो अपाङ्गता दुर्भाग्य पनि होइन, हाम्रो अपाङ्गता हाम्रो विविधता हो। हामी जन्मिँदाखेरि कुनै कारणले कुनै किसिमको शारीरिक, मानसिक, इन्द्रिय र कार्यगत विचलन भएको हुनसक्छ, तर त्यो कारणले गर्दाखेरि हामी अरूभन्दा असक्षम हुँदैनौँ। हामी पढ्नुपर्छ, आफू सशक्त हुनुपर्छ, आफूलाई चाहिँ एकदमै अनुशासित बनाउनुपर्छ र शिक्षा प्राप्त गरेर हामी राष्ट्रलाई योगदान गर्ने व्यक्ति बन्न सक्छौँ। त्यसैले म आजको दिनमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आजको नाराले पनि अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्व र सहभागिता कोभिड-19 पश्चातको समावेशी, पहुँचयुक्त र दिगो विश्वको परिकल्पना यो चाहिँ सार्थक हुन सक्छ। म यहाँहरू सबैलाई पुनः शुभकामना दिन चाहन्छु। हस्, यहाँको महत्त्वपूर्ण समय जुन आजको यो सान्दर्भिक विषयमा यहाँले जुन यति महत्त्वपूर्ण समय दिएर हामीसँग जुन आफ्नो क्षेत्रका आफ्ना अनुभवदेखि आफ्ना सुझावहरू लगायत चाहिँ यो सन्दर्भमा यहाँले कुराहरू राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद तिलकजी र एजुकेसन टेलिभिजनलाई पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम अपाङ्गता समावेशी आयामको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो एबिलिस फाउन्डेसनका कन्ट्री कोअर्डिनेटर डाक्टर वीरेन्द्रराज पोखरेल। उहाँ चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको पूर्व अध्यक्ष समेत हुनुहुन्छ। उहाँसँग हामीले यो अपाङ्गता भएका नागरिकहरूको 30औं अन्तर्राष्ट्रिय दिवसका सन्दर्भमा केन्द्रित रहेर समग्र अपाङ्गता आन्दोलन विश्वको जुन एउटा यो दिवस मनाउन कहाँबाट सुरु गरियोदेखि लिएर नेपालमा अपाङ्गता भएका नागरिकहरूको अवस्था, राज्यमा बस्नेहरूको माइन्डसेटको कुरा र अबको आगामी कार्यदिशा कस्तो हुनुपर्छ त मुभमेन्टको भन्ने सन्दर्भमा नीति निर्माणका कुरा, त्यसमा देखिएको चाहिँ त्यसको कार्यान्वयनमा देखिएको इमान्दारिताको अभाव लगायतका सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। दोभाषीको रूपमा सहयोग गर्नुभएकोमा सागर सुवेदीजीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अर्को हप्ता अर्को अपाङ्गता समावेशी आयामको अर्को श्रृङ्खलामा अर्को एकजना अपाङ्गता अधिकार कर्मीसहित आउने नै छु। त्यतिन्जेलसम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त, नमस्ते।